सुरुमा अब म चाहिँ गेम खेल्थेँ नर्मली गेम खेल्दाखेरि चाहिँ उनीहरूको स्ट्रिम हेर्थेँ क्या म चाहिँ उनीहरू त सुरुमै थियो क्या पब्जी 2018 आयो नि यिनीहरू 18 नै यिनीहरू अब बाहिर बस्थ्यो खेल्थ्यो क्या अनि ए वाइफी भन्ने खालको हुन्थ्यो मलाई पनि म नै हेर्थेँ अनि अब जस्तै मेरो एक दुईजना साथीले उसँग भेटाएको थियो क्या मलाई अब लिङ्क रहेछ अब उसको साथीको थ्रुबाट भेटेको उसलाई खास गरी मैले अनि वाइफी अनलाइन भेटेको गेममै भेटेको अनि साथ बिग फ्यान भनेर मैले यसो बोलेँ उसँग अनि ऊ पनि बोल्थ्यो त्यस्तो भाउ खाएन त्यस्तो एटिट्युड देखाएन मलाई अब देखाएको भए त कहाँ म यसरी बोल्थेँ त अहिले जमानाको मलाई दिनहरू याद आएर रिभेन्ज लिइहाल्थेँ नि